हेलो साथीहरू, वेलकम छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजनालाई आज चाहिँ मैले Insta360 क्यामेरा किनेको छु। कस्तो छ भनेर मैले खोलेर हेर्दैछु। वाउ, कस्तो राम्रोसँग प्याक गरेर आएको क्या। अनि क्यामेरा चाहिँ यस्तो छ। अनि यसको सेटमा चाहिँ के आएछ भनेर मैले हेर्दैछु। यसको सेटमा चाहिँ यस्तो एउटा झुन्डाउने आएको छ। यस्तो छ झुन्डाउने चाहिँ। अनि अर्को यस्तो अब टाइप सी को एउटा सानो चाहिँ ठिक्क परेको चार्जर आएको छ। अनि यस्तो सानो एउटा सानो फर्म पनि आएको छ। यति नै आएको छ यसको सेटमा चाहिँ। अनि क्यामेरा चाहिँ यस्तो छ। अनि स्क्रिन नि अब यता उता जता नि एडजस्ट गर्न मिल्ने खालको छ। तपाईहरुलाई चाहिँ कस्तो लाग्यो मलाई भन्नु होला। अनि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला भन्दै मेरो भिडियो आज यतिमै इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। बाइ बाइ।